ब्रेक हाने नि होइन होइन गइरहेछ भने यस्तो गइरहेछ नि सम्झाउनु भइहाल्छ फिल फिल इट फिल इट होइन फिल द डियर म्यान इट्स कल डियर भन्छ त्यही भएर लड्यो क्या उडाए पनि चिप्लि हाल्छ त्यो चिप्लिन्छ चिप्लिन्छ क्या त्यो फेरि फेरि गयो अब दुई चोटि त भयो फेरि एकदम चिप्लिनु भएको नै छ लागि।